मुख्य सचिव वैकुण्ठ अधियाल विरुद्ध एक भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा मुद्दा दर्ता भएसँगै उनी स्वत पदबाट निलम्बित भएका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयमा सचिव हुँदा भएको अन्तशुल्क स्टिकर छपाईमा घोटाला प्रकरणलाई लिएर आइतबार अधियाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको हो। अधियाल गत वर्षको जेठमा मुख्य सचिव नियुक्त भएका थिए। यस प्रकरणमा अन्य केही बहालवाला सरकारी अधिकारी, परामर्शदाता एवं कम्पनी सहित 11 जनालाई मुद्दा चलाइएको छ। उनीहरूसँग 1,38,67,17,640 रुपियाँ बिगो दावी गरिएको छ। अख्तियारले मुद्दा दर्ता गर्दा प्रतिवादीहरूले सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याए भ्रष्टाचार गरेको आरोप लगाइएको छ, जसमा सुरक्षण मुद्रण केन्द्रले अन्तशुल्क स्टिकर छपाईमा अनियमितता गरेको सम्बन्धी उजुरीमा अनुसन्धान हुँदा प्रतिवादी बनाइएकाहरूको मिलेमतमा आर्थिक वर्ष 2078-79 विनियोजन भएको बजेट स्वीकृत खरिद गुरु योजना संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव प्रथम पक्ष र सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक दोस्रो पक्ष बीच भएको कार्य सम्पादन सम्झौता विपरीत अन्तशुल्क स्टिकरको खरिद कार्य अगाडि बढाइएको आरोप लगाइएको छ। त्यसो गर्दा कानून बमोजिम कार्यक्रम संशोधन गरी कार्य अगाडि बढाउनु पर्नेमा सो समेत नगरी अति संवेदनशील र राष्ट्रको अर्थतन्त्रमा प्रत्यक्ष सरकार राख्ने अन्तशुल्क स्टिकरको खरिद कार्य निजी कम्पनी मार्फत छपाई गरी प्राप्त गर्ने सम्झौता गरी अगाडि बढाइएको उल्लेख छ। आयोगका अनुसार विनियोजन बजेटबाट सुरक्षण मुद्रण केन्द्रले जनशक्तिलाई तालिम प्रदान गर्ने छपाईका लागि आवश्यक पर्ने कागज तथा टोनर मसी खरिद गरी केन्द्रमा भएको मेसिनबाट आफैले अन्तशुल्क स्टिकर छाप्नु पर्नेमा त्यसो नगरेको उल्लेख छ।